हजुर नमस्कार नमस्कार नमस्कार। प्रत्येक साता झैँ यस साता पनि टोक्रो एफएममा कार्यक्रम कुराकानी लिएर उपस्थित भइसकेको छु। म तपाईँहरूको आत्मीय साथी मनोज पाण्डे र मलाई प्राविधिक रूपमा साथ दिएका छन् साथी प्रेम प्रसाद पौडेलले। हामी कार्यक्रम कुराकानीमा तीनजना नेताहरू लिएर उपस्थित भइसकेका छौँ। एमालेको नेता, काङ्ग्रेसको नेता र माओवादीको नेता, नेकपा माओवादीको नेता। नेताहरूको परिचय नेताहरूबाटै पाऊँ। नमस्कार, म केपी शर्मा ओली, एमालेको राम्रो नेता। नमस्कार, म शेरबहादुर देउवा, काङ्ग्रेसको नेता म डाक्टर बाबुराम भट्टराई, नेकपा माओवादीको उपाध्यक्ष भन्ने हामीलाई ल्याइरहे। हजुर, नेताहरूको परिचय नेताहरूबाटै पाइसक्यौँ हामीले। अब हामीले कुराकानी अगाडि बढाउन चाहन्छौँ। कुराकानीमा सर्वप्रथम त हामीले एमालेका नेता केपी शर्मा ओलीसँग कुराकानी गर्न चाहन्छौँ। केपीजी, यहाँलाई स्वागत छ रेडियो टोक्रोमा। धन्यवाद भन्न चाहन्छु। तपाईँलाई हाल वर्तमान सरकार कस्तो लागिरहेको छ केपीजी? मलाई वर्तमान सरकार खासै राम्रो लागेको छैन। यहाँ हुन सक्ने मान्छे प्रधानमन्त्री भएका छैनन्, नहुने मान्छे मात्र प्रधानमन्त्री भएका छन्। हेर्नुहोस्, अब हाम्रो देशको कुरोमा गयो त तपाईँले चाहो र 84 जस्ता मान्छे प्रधानमन्त्री भएर यो देशमा के गर्न सक्छन्? हामी जस्ता चल्ला बल्ला युवा प्रधानमन्त्री नभएर 84 जस्ता मान्छे प्रधानमन्त्री भयो भने यो देश कसैमा पुग्छ? कुरो चाहिँ तपाईँलाई राम्रोसँग थाहा होला। हेर्नुहोस्, त्यस कारणले म प्रधानमन्त्री भएको भए यो देशलाई थाइल्यान्ड, स्विजरल्यान्ड जस्तो बनाइदिन्छ। कुरा बुझ्नुभयो? त्यस कारणले जसरी हुन्छ 84 जस्ता मान्छेलाई तल्लो अवस्थामा झारी म जस्ता मान्छेलाई ठुलो अवस्थामा पुर्याउनु पर्यो भन्ने मलाई लाग्छ। हेर्नुहोस्। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ रेडियो टोक्रोमा आएर कुराकानी गरिदिनु भएकोमा। ल, अन्त्यमा रेडियो टोक्रोलाई के भन्न चाहनुहुन्छ? म अन्त्यमा रेडियो टोक्रोलाई के भन्न चाहन्छु भने आज म यो एफएममा आएर कुरा गर्न पाएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र भोलि म प्रधानमन्त्री भएमा फेरि आउन पाउँछु भन्ने आशा लागेको छ भन्ने मलाई लाग्छ। हस् त, धन्यवाद। जय नेपाल। हजुर, केपी शर्मा ओली हामीसँग गइसक्नु भएको छ। त्यस गरी अब हामी अर्का नेता अथवा काङ्ग्रेसका नेता शेरबहादुर देउवासँग कुराकानी गर्न चाहन्छौँ। शेरबहादुरजी, यहाँलाई स्वागत छ रेडियो टोक्रोमा। धन्यवाद भन्न चाहन्छु। तपाईँलाई हाल वर्तमान सरकार अथवा देशको स्थिति कस्तो लागिरहेको छ शेरबहादुरजी? आफ्ना 2-4 शब्द सुनाइहाल्नु। मलाई चाहिँ यो सरकार राम्रै लागेको छ, किनकि आफ्नो पार्टीको नेता प्रधानमन्त्री भएको भएर हो कि किन हो, मलाई एकदम राम्रै लागिरहेको छ। शेरबहादुरजी, तपाईँ पनि त प्रधानमन्त्री हुनु कुरो थियो नि त, तर किन हुनु भएन? म किन भएन भने शेरबहादुर जस्तो नेता प्रधानमन्त्री त्यसै हुँदैन। अगाडि एउटा चाँडैले न्यु खोजिरहेको थियो, त्यस कारणले हाम्रै पार्टीको 84 जस्ता मान्छेलाई प्रधानमन्त्री पद दिएको। उहाँको अब अन्तिम इच्छा नै प्रधानमन्त्री बन्नु थियो। उहाँको र अन्तिम चोटि प्रधानमन्त्री यही पद हो भन्ने मलाई लाग्छ। हजुर, धन्यवाद जानकारीको लागि शेरबहादुरजी। अन्त्यमा के भन्न चाहनुहुन्छ रेडियो टोक्रोलाई? म अन्त्यमा के भन्न चाहन्छु भने रेडियो टोक्रोलाई धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। हजुर, धन्यवाद। शेरबहादुरजी हामीसँग टाढा भइसक्नु भएको छ। अब हाम्रा अन्तिम नेता अथवा अन्तिम वक्ता हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई, नेकपा माओवादीका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई। यहाँलाई स्वागत छ रेडियो टोक्रोमा। धन्यवाद भन्न चाहन्छु। हजुरलाई चाहिँ यो वर्तमान सरकार कस्तो लागिरहेको छ? बाहिर हावामा सुनिन्छ नि नेकपा माओवादीका नेताहरूलाई त अहिलेको सरकार पटक्कै मन परेको छैन। यहाँलाई कस्तो लागिरहेछ? मलाई पनि त्यस्तै भइरहेछ। हेर्नुहोस्, न त रुन सकेछु न त हाँस्न नै सकेछु भन्ने हामीलाई लागिरहे। हजुर, अहिले सरकार बनाउँदा नेकपा माओवादीलाई सोधे छैनन् नि, यो कारणले नेकपा माओवादीका नेताहरू एकदम आक्रोशमा छन्। तपाईँ कुन अवस्थामा हुनुहुन्छ? म पनि आक्रोशकै अवस्थामा छु भन्ने मलाई लाग्छ। तर पनि म नेता भइकन पनि म आक्रोशमा नआउन खोजेछु, तर सके होइन भन्ने हामीलाई लागिरहे।
पहिला ठुलो नेता भयो, ठुलो पार्टी भएर निस्केको ए नेकपा माओवादी अहिले सानो अवस्थामा आउँदाखेरि सबै आक्रोश भयो नि। तर तपाईँ पनि आक्रोश त आउनु भएको छ। त्यो त हो, पहिला त ठुलो पार्टी भएको थियौँ, तर अहिले चाहिँ भएनौँ भन्नेलाई ल्याइरहे। हजुर, यहाँलाई धन्यवाद छ। रेडियो टोक्रालाई अन्तिममा के भन्न चाहन्छु? म अन्तिममा रेडियो टोक्रालाई धन्यवाद भन्न चाहन्छु भन्नेलाई ल्याइरहे। धन्यवाद धन्यवाद। हजुर धन्यवाद। हामीसँग 3जना नेता नै छुट्टिएर गइसक्नु भएको छ र हाम्रो पनि निर्धारित समय सकिसकेको छ। त्यसै गरी अर्को साता अरू नेताहरूलाई लिएर कार्यक्रममा कुराकानी जोड्दछु। यस सातालाई पनि म मनोज पाण्डे र प्राविधिक रूपमा बस्नुभएको साथी प्रेम प्रसाद पौडेल सँगै हामी बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।